देश लकडाउन को अवस्था में यतिखेर र लकडाउन को यह अवस्था में सीमा बंद गरिएको छ। भारतबाट नेपाल प्रवेश गर्ने वा नेपालबाट भारत तिर जाने दुवै तर्फको आवत जावत बन्द भएको अवस्था छ। तर लकडाउनको यो अवस्थामा हामी दृश्यमा देखाइरहेका छौं, यो रौतहटको इस्नात नगरपालिकाको बन्जरा हो, जहाँ भारतीय पक्षले अहिले फेरि सीमामा बाँध निर्माणको काम गरिरहेको छ। दस गजामा मझौला जंगे पिलर हुँदै बन्जराहासम्म एक दशक अघि भारतले निर्माण गरेको सो बाँध चौडा बनाउने काम भइरहेको हो। भारतीय पक्षले 5 फिट भन्दा बढी माटो खनेर बाँधको उचाइ बढाउने काम गरिरहँदा नेपाल सरकारको ध्यान जान सकेको छैन। लकडाउनमा त सब जनता अपने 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 में व्यस्त है कि हम माने के लेखा है कि ई हमने सब बात जानते हैं, एकरा बाद बहुत किछु करेके देखेके मौका मिली। अब ऊ सब चीज इस सब न बुझ के लॉकडाउन में भी सब बांधे चलाउ थे कि अपनाए पड़े हामीहरु कसरी माछु यो भन यसमा कसैले पहल गरे छैन। अब सीमाको कुरो हो त सीमाको कुरो त आजदेखि होइन पहिलेदेखि नै मेचिएर आइरहेछ, आज पनि त्यस्तै मेचेर उनीहरू बाँध बाँध्दैछ। हामीहरूको त अब रोक्न मिल्दैन, हामीहरू के हामीहरूको त मात्र रिपोर्ट गर्ने काम हो। बाँधका कारण दशकौंदेखि नेपाल तर्फको जमिन डुबानमा पर्दै आएको छ। स्थानीयले बाँध भारतले नेपाली भूमिमै बनाएको दावी गरेका छन्। बाँध निर्माण सम्बन्धमा स्थानीय प्रशासनलाई जानकारी गराए पनि चासो नदेखाएको स्थानीय प्रतिनिधिको गुनासो छ। सीमा क्षेत्रमा भारतीय पक्षले बाँध मर्मतको काम थालेको सूचना पाएपछि आफूहरूले काम रोक्न भारतीय पक्षलाई भनेको स्थानीय प्रशासनको दावी छ। 2 किलोमिटर भन्दा लामो, 15 फिट अग्लो र 10 मिटर भन्दा बढी चौडाइ भएको बाँध पानी निकासका लागि एउटा पनि ढोका हालिएको छैन। बाँधका कारण वर्षेनी डुबानको मारमा पर्दै आएका स्थानीयले भारतले बाँधको उचाइ झन थप्न थालेपछि चिन्तित बनेका छन्। गौतम श्रेष्ठ, रौतहट। र यो दृश्यमा देखिएको मन्दिर, यसको मन्दिरको उचाइ र यो माटोको उचाइ यदि हामी हेर्ने हो भने यसले सजिलै देखाउँछ कि भारतीय पक्षले यहाँ माटो कति माथिसम्म थपिरहेका छन्। र बन्जरा रौतहटको इस्नातको यो बन्जरा बाढीमा सबैभन्दा बढी डुबान प्रभावित क्षेत्र पनि हो। एबी न्यूज खबरका लागि रौतहटबाट गौतम श्रेष्ठ।